guys, what's up? Welcome to my channel. आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। योभन्दा पहिला अपलोड गरेको भिडियोमा चाहिँ मैले पल्सरमा साउन्ड एडजस्ट कसरी गर्न सकिन्छ भने त्यो भिडियो चाहिँ अपलोड गरेको थिएँ र त्यो भिडियोमा चाहिँ धेरैले के कमेन्ट गर्नुभयो भन्दा ब्रदर यसलाई डिटेलमा सम्झाइदिनु पर्यो, यो जुन सामान युज गर्नुपर्छ त्यो कहाँ पाउँछ र यसलाई कसरी राख्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा फुल डिटेल्समा एउटा भिडियो बनाइदिनु भन्नु थियो र उहाँहरुको लागि यो मेनली उहाँहरुको लागि हो यो भिडियो है। सो यो भिडियो चेक गर्नुभन्दा पहिला गाइज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है। लेट स्टार्ट। सबैभन्दा पहिला त हामीलाई यसको जरुरत हुन्छ, यो चाहिन्छ हामीलाई, यो बिना काम हुँदैन र जुनै पनि बाइकमा चाहिँ यो मिल्दैन यो, किनकि यो पल्सर 150 मा मात्रै एट्याच हुन्छ, त्यसमा मात्रै इन्स्टल गर्न मिल्छ, यो अरु बाइकमा चाहिँ मिल्दैन। सो यो चाहिँ हामीले पसलमा आफ्नो घर नजिकको पसलमा पाउन सकिन्छ अथवा अनलाइन अर्डर गर्दा पनि सकिन्छ। यो चाहिँ यो खासमा के हो भन्दा चाहिँ एक्स परफ्युम बडी स्प्रेको ढक्कन हो। यहाँ माथिको जुन स्प्रे गरिन्छ त्यसलाई चाहिँ निकाल्नुपर्छ, निकाल्न गाह्रो हुँदैन। यसलाई निकालेर यसलाई थोरै कुच्याउनु पर्छ है गाइज, नभए यो मोडलको पल्सरमा चाहिँ इन्स्टल हुँदैन। योभन्दा अगाडिको मोडलकोमा सिंगल डिस्कमा चाहिँ सजिलो इन्स्टल हुन्छ। सो यसलाई चाहिँ यसरी राख्ने है गाइज, यसरी राख्ने, यसरी राखेपछि साउन्ड बब्बाल आउँछ के यसले फेरि। सो अब त स्टार्ट गरेर सुनौँ है त गाइज साउन्ड कस्तो आउँछ। ल गाइज साउन्ड यही हो, कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु है गाइज। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल र बेल आइकन पनि थिच्न नभुल्नु होला, नयाँ भिडियो आइरहन्छ, अपलोड भइरहन्छ, त्यो चाहिँ मिस नहोस् गाइज। हेभ अ गुड डे।